संसदीय समितिले बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सँगै संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरो पीडितहरूलाई तत्काल उचित राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत उद्धार तथा खोज कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी पीडितलाई उचित राहतको व्यवस्था गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गरिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिए। समितिले वर्षातका कारण अवरुद्ध सड़क तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सचेत गराएको छ। सभापति खड्काले मनाङ बझाङ र बाजुरा जिल्ला बाढी पहिरोका कारण ठप्प रहेको उल्लेख गर्दै तत्काल सञ्चालनमा ल्याउन पनि सरकारलाई निर्देशन दिएको जानकारी दिइन्। तत्काल राहत उद्धार तथा खोजका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरी घाइतेहरूको उपचार र बाढी प्रभावितहरूलाई उचित राहत उपलब्ध गराउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देश गर्छ। हालैको वर्षाका कारण अवरुद्ध भएका सडक तथा पुलहरू तत्काल सञ्चालनमा ल्याउन एवं मनाङ बझाङ बाजुरा लगायतका जिल्लाहरूमा पुग्ने सडकहरू पूर्ण रूपमा अवरुद्ध भएकोले अस्थायी रूपमा तत्काल यातायात सञ्चालनमा ल्याउने व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना आर्थिक वर्ष 74-75 सम्पन्न गर्ने उद्देश्य रहेकोमा अहिले 78 आइपुग्दा 14 वर्ष भयो, तर हालसम्म 58% मात्र भौतिक प्रगति सम्पन्न भएको अवस्था छ। आयोजनाले हाल 79-80 आयोजना सम्पन्न गर्ने लक्ष्य राखिरहँदा अबको 2 वर्षमा ठेक्का लाग्न बाँकी खण्डहरूको ठेक्का प्रक्रिया पुरा गर्ने र बाँकी कामहरू पुरा गर्ने, राजमार्ग निर्माण गर्न सकिने लक्ष्य राखिएको समयमा सम्भावनाको अध्ययन गरी तोकिएको समयमा सम्पन्न गर्न समयको निर्धारित गर्नको लागि पनि समयको निर्धारित लक्ष्य लिई आयोजनाको काम गर्न अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। समितिले पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाको कार्य प्रगति सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै सम्पन्न हुने लक्ष्य तोकी कामलाई तीव्र ढंगले अघि बढाउन सरकारलाई निर्देशन गरेको छ। 14 वर्ष बितिसक्दा पनि सो आयोजनाको भौतिक प्रगति 58% मात्रै भएकाले त्यसलाई सक्ने लक्ष्य तत्काल तोकी कामलाई छिटो अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको पनि समितिले जनाएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव सहित मन्त्रालयका पदाधिकारीहरूले बाढी पहिरोबाट उत्पन्न सडक पुलहरूको अवस्था र त्यसको व्यवस्थापनका लागि भइरहेका कामबारे समितिलाई जानकारी गराउनु भएको थियो।